वेलकम टु माई युट्युब च्यानल अलराउन्डर रुद्र। हेलो फ्रेन्ड, आज मैले कक्षा 12 को एकाउन्टिङको रिएक्जाम बेसिसमा मोडल क्वेसन अर्थात् क्वेसनहरू ल्याएर आएको छु जो तपाईलाई मद्दत गर्नेछ रिएक्जाममा पास हुने गरी। मैले अरू भिडियो पनि तपाईलाई सजिलो होस् भनेर माथि आई बटन र डिस्क्रिप्सनमा लिङ्क राख्दैछु, त्यसबाट तपाईले हेर्न सक्नुहुनेछ। यस क्वेसन मार्फत तपाईले आफ्नो इक्जामलाई तयारीको रूपमा लिन सक्नुहुनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ ग्रुप ए को वटा क्वेसन 1 मार्क्सका आउँछन्। त्यसमा हामीले पढ्नुपर्ने कुराहरू थ्योरी पढ्नुपर्ने हुन्छ, एक मार्क्सका, त्यही आधारमा हो। पुरा भिडियो हेर्नु होला। बीचमा तपाईले भिडियो कस्तो भयो भनेर पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ ग्रुप बी सर्ट एन्सर क्वेसन। यसमा पनि 8 वटा क्वेसन 5 मार्क्सका आउँछन्। तपाईलाई सबभन्दा महत्त्वपूर्ण कुरा यही हो कि यसबाट तपाईले धेरैभन्दा धेरै अङ्कहरू मार्क्सहरू कलेक्ट गर्नुपर्छ। योमा पनि सजिला छन्, हेर्नु होला। नजानेको मेरो अरू भिडियोमा एन्सर सहित छ, त्यो हेर्नु होला।
त्यस्तै अन्तिम रहेको छ ग्रुप सी 3वटा क्वेसन 8 मार्क्सका लङ क्वेसन आउँछन्। तपाईँले मिल्यो भने यो 24 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। यो एकाउन्टिङ भएकाले अलि तपाईँले हिसाबमा फोकस गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले यसमा यो 8 मार्क्सलाई पनि धेरै प्रयास गर्नुहोला। मैले त यो बढी जस्तै इङ्ग्लिसमा हेर्नुहोला, किनभने नेपालीमा तपाईँले नबुझिन सक्छ।